22 औं पारस्परिक पुरस्कारको सम्बन्धमा आज बयान बसेको अन्तिम निर्णायक मण्डलीले लिएको निर्णय अनुसार दार्जिलिङका कवि गजलकार श्री नोर्ज्याङ च्याङदेनलाई यो पुरस्कार दिने कुराको निर्णय लियो र त्यसै अनुसार घोषणा भयो। अन्तिम रूपमा यस पुरस्कारका प्रापक यस वर्षको निम्ति उहाँ नै हुनुहुन्छ। त यो प्रक्रिया चयनको प्रक्रिया आजभन्दा झन्डै 6 महिना अघिदेखि आरम्भ भएको हो र यसको विभिन्न चरणमा विभिन्न सोपानमा धेरै कार्यहरू भए, धेरै बैठकहरू भए, जसबारे विस्तृत रूपमा समितिका मूल सचिव श्री बलभद्र शर्माज्यूले तपाईँहरूलाई बताउनेछन्। र यस वर्षको पारस्परिक पुरस्कार 22 औं पारस्परिक पुरस्कार दार्जिलिङ निवासी श्री नोर्ज्याङ च्याङदेनलाई दिने घोषणा गरियो र उहाँलाई आगामी 26 फरवरी 2019 को दिन यस पारस्परिक पुरस्कारले अलङ्कृत गरिनेछ र पारस्परिक पुरस्कारमा नगद 15,001 अङ्गवस्त्र स्मृति चिन्ह र प्रशस्ति पत्र ससम्मान प्रदान गरिनेछ। यो र यो कार्यक्रम 26 फरवरीको दिन हुनेछ। विशेष पारस्परिक पुरस्कार भन्नु पर्दाखेरि यो पुरस्कार यसपालिको पुरस्कारको चयन गर्ने जुन चाहिँ प्रक्रिया छ त्यो 2-3 महिना अघिदेखि नै भएको, अक्टोबर महिनादेखि नै भएको हो र 21 तारिक डिसेम्बरसम्ममा भारतभरिका विभिन्न संस्थान कवि कवियत्रीहरू साहित्यकारहरूलाई सङ्गठनहरूलाई हामीले नामाङ्कन पत्र पठाउने अनुरोध गरेका थियौँ। त्यही अनुसार यसपालि 64 वटा नामाङ्कन पत्रहरू आए विभिन्न भारतका विभिन्न जग्गाहरूबाट। त्यस नामाङ्कन पत्रलाई सर्वप्रथम पुरस्कार अनुमोदन उपसमितिमा राखियो र नामाङ्कनको आधारमा पुरस्कार अनुमोदन उपसमितिले 7 जनाको चयन गर्यो पुरस्कार पाउन योग्यको व्यक्तित्वहरूको र त्यसलाई फेरि कार्यकारिणी समितिमा राखेर कार्यकारिणीले 5 जनाको एउटा अन्तिम चयन समिति गठन गरेर त्यो चयन समिति आज बसेर यो घोषणा गरिएको हो। र तपाईँहरूलाई याद छ विशेष यो पुरस्कार को मापदण्ड हेर्दाखेरि 25 वर्षदेखि अनवरत रूपमा जसले साहित्य सेवा गरिरहेका हुन्छन् उहाँहरूलाई यो पुरस्कार प्रदान गरिन्छ अनि पुरस्कार प्रदानको निम्ति पुस्तक छापिएकै हुनुपर्छ भन्ने पनि केही छैन। पुस्तक नहुँदा पनि हुन्छ। विभिन्न पत्र पत्रिकामा यदि उनका लेखहरू छापिएका छन् भने त्यसलाई पनि यस पुरस्कारको मापदण्ड मानिनेछ र यी सबैको आधारमा यी नोर्ज्याङ च्याङदेन जो 1952 सालमा जन्मेका रहेछन् उनी पहिलादेखि नै कविताहरू त धेरै लेख्थे तर कतिवटा कविताहरू प्रकाशित भएन पनि रहेछ। 4 पुस्तकहरू उहाँको छापिएछ, 3 कविता सङ्ग्रह र 1 गजल सङ्ग्रह र यस्ता खपिस व्यक्तित्वलाई हामीले यसरी यो जुन चयन समितिले यो पुरस्कार दिने जुन निर्णय लियो यो सर्वमान्य छ र हामी अध्ययन समिति एकदमै खुसी छौँ र उनलाई बधाई पनि टक्राउँछौँ र म सबैजनालाई यस चयन समितिमा काम गर्ने सदस्यहरू, विभिन्न नामाङ्कन पत्र पठाउने संस्था सङ्गठन र व्यक्ति विशेषहरू सबैलाई नेपाली साहित्य अध्ययन समितिबाट मुरीमुरी धन्यवाद दिन्छु र उहाँहरूलाई अगावै 26 फरवरी 2019 हुने कार्यक्रममा उपस्थित भइदिनु होला भनेर म निवेदन पनि गर्दछु।